धेर जस्तो मानिसहरूले भन्ने गर्छन् नेपालमा इसाईको वृद्धि भएको कारण गरिबी हो। तर के जब नेपालमा इसाईको संख्या 0% थियो त्यो समयमा कि नेपालका मानिसहरू भोकै र नाङ्गै थिए र पक्कै पनि होइन। गरिबी देश त बङ्गलादेश पनि हो जहाँ इसाईको संख्या 0.3% छ तर आजसम्म इसाई बढ्न सकेको छैन। गरिबी देश त म्यानमार पनि हो। गरिबी देश त श्रीलङ्का पनि हो जहाँ भर्खरै मात्र त्यहाँ धेरै गरिबी हुनको कारणले गर्दा स्टेट अफ इमर्जेन्सी लगाउनु पर्यो। श्रीलङ्का त झन् नेपालभन्दा गरिब देश हो जहाँ इसाईको संख्या 6% मात्र छ तर आजसम्म त्यहाँ इसाई बढेको छैन। कारण किन? त्यसो भए नेपाल देश बङ्गलादेश पाकिस्तान श्रीलङ्का म्यानमार जस्तो देशभन्दा धनी छ इसाईको कारणले गर्दा हो? यदि होइन भने गरिबीको कारणले गर्दा नेपालमा इसाई भएको होइन। यो त एउटा बहाना मात्र हो। यो त एउटा इसाईलाई कसरी आरोप लाउने भन्ने बहाना मात्र हो। भर्खरै मात्र नेपालको धरनमा एउटा मन्दिरको छेउमा चर्च बनाएपछि विवाद भयो र विवाद बढेपछि त्यहाँ भएका मेयर हर्का साम्पाङले यो विवादको समाधान निकाल्नुको निम्ति दुवै समुदायले बोलाएर मिटिङ राख्नुभयो र मिटिङ राखेपछि दुवै समुदाय बोलेपछि समाधान कोही ननिक्लिँदा उहाँले कोर्ट जाने सल्लाह दिनुभयो र कोर्ट जाने सल्लाह दिएपछि झन् विवाद उग्र रूपमा बढेर गयो। दुई चारवटा मिडियामा एउटा ढुङ्गा बोकेर एउटा रुख रोपेर चाहिँ नि दुई चारवटा चिप्ला कुरा मिडियामा गर्दैमा विकास हुँदैन नि स्थानीयको। यो के गरेको? यो मन्दिर अगाडि 100 वर्ष पुरानो मन्दिर अगाडि उसले ल्याएर यहाँ के फारम बनाउने भन्दै थियो अरे बनाउने बेलामा बनाउने भन्दै एकैचोटि चर्च खडा गर्छ भने यो हर्क साम्पाङ भन्ने मान्छे यहाँ सिद्धिन खोजेको होइन। अब न्यायालय नै संविधान र कानुनको अन्तिम व्याख्याता हो। न्यायालयले जे निर्णय गर्छ त्यसैलाई चाहिँ नि होइन सबैजनाले मान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो न्यायालयमा जानुहोस् यो विषयलाई लिएर चाहिँ नि अब यो नगरपालिकाले निर्णय गर्न सक्दैन भनेर मैले भनिदिएकै हो। त्यसो हुँदाखेरि चाहिँ मैले धर्मयुद्ध गर्न खोजेको लगाएको कसरी मैले धर्मयुद्ध गर्न लगाएँ होइन? म कसैको पक्षमा बोलेको छैन त्यहाँ, न क्रिस्चियनको पक्षमा बोलेको छ न हिन्दूको पक्षमा बोलेको छ। उसको चाहना चाहिँ हिन्दूको पक्षमा बोलिदिए हुन्थ्यो भन्ने रहेछ। म यो धर्मको विषयमा बोल्न चाहन्न। जुन किसिमको चाहिँ नि यो कुराहरू चाहिँ यो संसारभरि धर्मको कारणले हुन्छ यो विषयमा म बोल्दिनँ, तटस्थ रहन्छु। यहाँको वास्तविकता के हो त? के यहाँ भएका हिन्दू समुदायहरूले मन्दिरको अगाडि चर्च बनाए भनेर विरोध गर्न खोजेको हो या कोही बाहिरबाट आएर धर्मको नाममा आफ्नो राजनैतिक रोटी सेक्नुको निम्ति र यहाँ मिलेर बसिरहेको समुदायहरूको बिचमा अशान्ति फैलाउनु र द्वन्द्व फैलाउनु आएको हो? आज हामी यही विषय लिएर कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते। म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मन्दिर टिममा स्वागत छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नु होला, बेल आइकन बटनलाई दबाउनु नभुल्नु होला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँलाई नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मन्डली टिभीलाई युट्युबमा फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मन्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ। चर्च राखिरहेछ नि, आपत्ति छ मलाई चाहिँ, म त एकदम वेलकम छ, मलाई त खुसी लागेको छ चर्च राखेर, एकदम खुसी छु। किनभने यो चर्च राखेर यो भवन बस्यो भने शान्त भएको छ, शान्त धेरै शान्त है, शान्त सुरक्षा भएको छ। यहाँ कसैले उहाँहरू आएर हामीलाई केही गर्नुभएको छैन, उहाँहरू गएर हामीलाई प्रेसर गर्नुभएको छैन। चर्चको गुरुलाई मन्दिरको गुरुसित समस्या छैन, मन्दिरको गुरुलाई चर्चको गुरुसित समस्या छैन, यहाँ भएको इसाई समुदायलाई केही समस्या छैन, यहाँ भएको हिन्दू समुदायलाई पनि केही समस्या छैन। र यो कसैलाई समस्या छैन भने समस्या कसले छ त? आउनुहोस् आज हामी यो गाउन रिपोर्टिङ हेरेर बुझ्नेछौँ। दर्शकबिन, अहिले चाहिँ हामी यो गोपाल मन्दिर अगाडि आइपुगेका छौँ, जहाँ चाहिँ यहाँ हेर्नुहोस् कतिर चर्चको गुरुबा हुनुहुन्छ, यहाँ कतिर मन्दिरको गुरुबा हुनुहुन्छ। तपाईँको विचारमा यो ठाउँले यति राम्रो सन्देश दिँदै गर्दा यो विवाद चाहिँ किन के कारणले भइरहेको छ? यहाँ हेर्नुहोस् हजुर, हाम्रो प्रकाश खनाल यहाँको पण्डित पुजारी हुनुहुन्छ। हजुर हजुर, मैले उहाँसँग बारम्बार कुरा गरिरहेको छु, यो धरानबाट हामी धरानलाई र धरानभरि नेपालभरिलाई हामी एउटा नयाँ सन्देश दिन गइरहेका छौँ। उहाँको इच्छा पनि त्यही हो, हाम्रो इच्छा नै यही हो। हामी आम्ने सामने बसेर आफ्नो अभ्यास गर्छौँ, उहाँले आफ्नो गोपाल मन्दिरको अभ्यास गर्नुहुन्छ, हामी चर्चको अभ्यास गर्छौँ। देशभरि यो
राम्रो सन्देश सन्देश फैलिन सकेकोस् ताकि कुनै ठाउँमा त्यस्ता विवादित छन् भने धरानबाट सिक्न सकोस्, हामी त्यही गर्न चाहन्छौँ। गुरुबा नमस्ते छ हजुरलाई। जस्तो यही मन्दिर अगाडि पर चर्च भन्यो होइन, हजुर, अप्ठ्यारो भयो यसमा? अहिलेसम्म त त्यस्तो पाइएको छैन, अप्ठ्यारो छैन नि, होइन छैन, भएको यथार्थ कुरा भन्नुहुन्छ। अब त्यो चर्च पनि त मन्दिर हो नि, होइन? एकदम हो, त्यहाँ पनि त भगवान् पुज्ने ठाउँ हो, लिएर चाहिँ उहाँले बनाइरहनु भएको छ, तयार पनि भइसक्यो, आफ्नो कार्यक्रम उहाँले शनिबार शनिबार गरिरहनु भएको छ। हजुर हजुर, अब हाम्रो भनेको एकादशी पूर्णिमा यस्तो पर्वहरूमा हाम्रो पनि हुन्छ, भइरहेको छ, एकले अर्कालाई डिस्टर्ब नपुऱ्याइकन यो चाहिँ भइरहेको छ। श्रीमास आचार्य यहाँ आउने चाहिँ हामीलाई पनि जानकारी थिएन, होइन? उहाँले चाहिँ अब सुरुमा त नत्र तपाईँले विरोध गर्नुपर्ने हो नि त, होइन? थाहा नै थिएन, हजुर, उहाँ यसरी आउनु जाने थाहा थिएन। अब एक दुईजना धार्मिक विज्ञ व्यक्तिहरूले चाहिँ लिएर आउनुभएको रहेछ उहाँलाई। हजुर, म आउँदाखेरि चाहिँ यहाँ पत्रकार सम्मेलन भइरहेको थियो, तिनजना क्यामराम्यान हुनुहुन्थ्यो, हजुर हजुर, अनि उहाँ चाहिँ पटङटङ बोलिरहनु भएको थियो धेरै जसो चाहिँ, अब हर्क साम्बाङ मार्फत चाहिँ उहाँको विज्ञप्तिहरू गइरहेको थियो, अनि भरे भरे दुई तिन मिनट पछाडि चाहिँ उहाँहरू हिँड्नुभयो, अगाडि नै आउनु भएको रहेछ। म आउँदाखेरि चाहिँ हाम्रो यो समितिलाई चाहिँ केही जानकारी छैन उहाँहरू आउने, किनभने जो समितिले उहाँलाई ल्यायो, जो जो मान्छेले उहाँलाई बोलाउनु भयो, त उहाँले पनि त अब यसरी अगाडि चर्च बनेको छ, अब हामीहरू केही समुदायहरू यसो भेला हौँ छलफल गरौँ है भनेर हाम्रो कमिटीलाई चाहिँ गर्न सक्नुहुन्थ्यो नि त। हाम्रो गोपाल मन्दिरको अध्यक्ष चाहिँ हाम्रो पूर्णमाया राई हुनुहुन्छ, हाम्रो समितिलाई केही जानकारी नै छैन, जानकारी नगराइकन चाहिँ अकस्मात आएर त्यहाँ फलैजामा चाहिँ अब यो चर्चकै विषयमा चाहिँ उहाँले पटङटङटङटङ बोलेर जानुभयो। जब धरणको चर्चको विषयमा लिएर चन्दनको टिका लगाउने श्रीनिवास आचार्य ढोङ्गीले विवादमा ल्यायो, तब हाम्रो हिन्दू मित्रहरूले कस्तो प्रकारले प्रतिक्रिया दिनुभयो त हेर्नुहोस्। त्यो घोङ्गी त नि के भनेको, मलाई मेरो खुन तातेर आएको छ, किनभने नि त्यो साम्पाङ्गेले दुईवटा ढुङ्गा बोकेर दुईवटा बिरुवा रोप्यो भन्छ भने एक वर्ष अब हामी हो साम्पाङ्गेसँग बिरुवा रोप्नु आएको, त्यसले एक एक आओस्, यहाँ हाम्रो रोपेको दुईवटा बिरुवा रोपेको थियो कति हजार बिरुवाहरू, त्यसले गानुहोस्, त्यसको टोर्के आँखा चाहिँ नि खुकुरी निकालिदिनु पर्छ। धर्मको बारेमा लिएर यत्रो विवाद गर्नुपर्ने र हिन्दू धर्मका जुन त्यहाँ एउटा पुजारी बस्नु भएको छ उहाँले यो नाना थरी कुराहरू बोल्नुपर्ने कुराहरूमा चाहिँ, र उहाँको मन्दिरको छेउमै यो चर्च बनाउन हुँदैन भन्ने कुरा चाहिँ मेरो सोचाइमा लाग्छ, मलाई गलत जस्तो। नाम सुन न श्रीनिवास, एकचोटि के भयो भने तहल्का मच्यो, हामी बौला र एयरपोर्ट पुग्यौँ यहाँबाट, मेरी आमा बाइक बाटामा एक्सिडेन्ट होला जस्तै भयो भाइ, हामी त एउटा सनातनी, म पनि हर्क साम्पाङ जस्तै हो, पितृ र आत्माको पूजा गर्ने हामी राजावादीहरू, जुन अब यी कमल थापाका यी हाम्रा दि राजावादी सन्तोष भाइहरू, हामी पुरा श्रीनिवासलाई कसले गोली हानु अरे भनेर कति मान्छे यहाँबाट यार उहाँ पुग्यो यार, यहाँ कुरा सुन न यो श्रीनिवासको कहानी भने यो मान्छे भनेको एकदम फटा हो, जेल गइसक्यो त्यो केसमा भरे आफै हानेको रहेछ भाइरल हुनलाई, चर्च राखिरहेछ नि, चर्च स्थापन भएको चर्चको विरुद्ध चाहिँ म त एकदम वेलकम छ, मलाई त खुसी लागेको छ, चर्च राखेर एकदम खुसी छु, किनभने यो चर्च राखेर यो भवन बसेपछि शान्त भएको छ, शान्त धेरै शान्त है, शान्त सुरक्षा भएको छ, यहाँ कसैले उहाँहरू आएर हामीलाई केही गर्नुभएको छैन, उहाँहरू गएर हामीलाई प्रेस गर्नुभएको छैन, कसैले प्रतिकार गर्न आयो भने त्यसलाई नछोड्ने स्वभावका हर्क साम्पाङजी अहिले जबरजस्त विवादको भुमरीमा पर्नु। कुरा कसरी सुरु हुन्छ भने एकजना श्रीनिवास भन्ने आफूले आफैलाई हिन्दू धर्मको धर्मगुरु पण्डित भनेर भन्न रुचाउने, चन्दनको टिका लगाउने एकजना व्यक्तित्व जसले धार्मिक आचरण धार्मिक आध्यात्मिक संस्कारभन्दा बाहिर गएर तिमीवाला शब्द प्रयोग गरेर अत्यन्तै कठोर र कटु भाषामा हर्क साम्पाङजीलाई प्रहार गर्नुहुन्छ, उहाँको ब्याकग्राउन्ड बुझ्दै जाँदा के बुझियो भने उहाँ नेपालमा धर्मयुद्ध गराउनको निम्ति उद्धत हुनुहुँदो रहेछ, अब 2074-75 सालमा उहाँमाथि गोली प्रहार हुन्छ, त्यो गोली अरू कसैले नभएर आफैले खडा गरेका मर्सिनरिज भन्छ अङ्ग्रेजीमा, भाडाका मान्छेहरू खडा गरेर आफैले आफैलाई गोली हान्न लगाएर क्रिस्चियनले हान्यो भनेर धार्मिक साम्प्रदायिक लडाइँ मच्चाउन खोज्ने उहाँको मिसन त्यतिखेर फेल खान्छ। चर्चको गुरुले मन्दिरको गुरुलाई गुरु भन्छन् र मन्दिरको गुरुले चर्चको गुरुलाई गुरु भनेर बोलाउँछन् र एक दुस्रामा मिलेर बसिरहेका छन् र आँखामा हाल्दा पनि नबिजाउने जस्तो भएर बसिरहेको जग्गामा यहाँ केही अबुझकहरू आएर अलिकति राजनीतिक अलिकति धार्मिक र अलिकति सामाजिक द्वन्द फैलाउने प्रयास गरिरहेका छन्। यो एउटा यहाँ भएका सोझा साझा द्वन्द्वलाई धर्मको नाममा राजनीतिक गरेको हामी सजिलोसँग बुझ्न सक्छौँ। आखिरकार मन्दिरको छेउछाउमा चर्च बनाउँदा कसलाई समस्या भएको छ त?
त्यही सत्य तथ्यको कुरालाई आज म बताउन गइरहेको छु। इसाईहरू यति धूर्त हुन्छन्, यति उनीहरूले धार्मिक द्वन्द्व मचाउनको लागि यस्तो प्लानिङ गर्छन्, जुन प्लानिङ अनुसार उनीहरूले चाहिँ लास्टमा क्रिश्चियनको क्रस जब राखे, भवन बनिसकेपछि त्यो राख्ने नि लास्टमा उनीहरूले क्रिश्चियनको क्रस राखे। क्रस राखेपछि सारा त्यहाँका रहेका किराँतहरूलाई, त्यहाँका रहेका प्रकृति पूजक लिम्बूहरूलाई र त्यहाँका वैदिक सनातनीहरूलाई जब थाहा भएपछि तुरन्तै त्यहाँको मान्छेहरू चाहिँ मेयर साहबलाई स्थानीय तहको सबभन्दा ठुलो बनाएर त मेयर हो नि, त्यो एउटा भवन बन्दैछ, त्यहाँ के को भवन बन्दै, मेयर हो नि, स्थानीय तहको प्रमुख हो उहाँ, त्यहाँको मेयर जस्तो मान्छेले के को भवन बनिरहेछ, के न बनाइरहेको छ त्यो बुझ्नुपर्ने उहाँको दायित्व होइन। अझ क्रस राखिसकेपछि मान्छेले गएर जानकारी गराइसकेपछि ए चर्चमा बनेको रहेछ, ल त मन्दिरै अगाडि चर्च किन बनाइस्, त्यो चर्च भत्का भनेर उहाँले आदेश दिनुपर्ने। उहाँ हुनुहुन्छ ध्रुवराज लिथेलज्यू। उहाँले धेरै समयदेखि इसाईको विरोध गरेर इसाई र हिन्दूहरूको बिचमा द्वन्द्व फैलाउने कोसिस गरिरहेका छन्। तर 21 शताब्दीमा पढालेखा मानिस, धेरै बाठो बुद्धिजीवीहरूको कारणले गर्दा उहाँको कुरालाई, उहाँको आतंकी विचारलाई वास्ता नगरिकन आजसम्म यस्तो द्वन्द्व हुनु सकेको छैन र द्वन्द्व फैलाउनु सकेको छैन। ध्रुवराज लिथेलज्यू, आज किन इसाईको विरोध उग्र रूपमा गरिरहेको छन् त? यो पनि एउटा रहस्य छ। यो रहस्यलाई आज हामी खोल्नेछौँ, रहस्य कुरालाई आज हामी प्रमाणसहित प्रमाणित गर्नेछौँ। आरएसएस एउटा भारतदेखि सुरु गरेको सङ्गठन हो। यो सङ्गठनको आतङ्कवादी जस्तो गतिविधि देखेर भारत सरकारले 1947 प्रतिबन्ध लगाएको थियो। आरएसएस एउटा हिन्दुत्व विचारधारा भएको सङ्गठन हो। त्यही सङ्गठनको एजेन्ट ध्रुवराज लिथेलज्यू पनि हुन्। जब यो सङ्गठन नेपालभित्र छिर्यो र नेपालभित्र छिर्योपछि यो सङ्गठनले भित्रभित्रै इसाईत लगायत अन्य धर्महरूलाई विरोध गरेर अशान्ति फैलाइरहेको छ। त्यसरी नै आज ध्रुवराज लिथेल लगायत श्रीनिवास आचार्य जस्तो व्यक्तिहरू जो आफूलाई नै गोली हान्नु लगाएर इसाईले गोली हानेको भन्ने आरोपमा जेलको हावा पनि खानु परेको थियो, त्यस्ता व्यक्तिहरूले आज फेरि धरणको चर्चको विवाद लिएर द्वन्द्व फैलाउने प्रयास गरिरहेका छन्। यो मन्दिर अगाडि 100 पुरानो मन्दिर अगाडि उसले ल्याएर यहाँ के फारम बनाउने भन्दै थियो अरे, बनाउने बेलामा भन्दै एकैचोटि चर्च खडा गर्छ भने यो हर्क साम्पाङ भन्ने मान्छे यहाँ सिद्धिन खोजेको होइन। अब यो एउटा समाजमा द्वन्द्व फैलाउने काम भइरहेको छ। यस्तो दुष्ट विचारदेखि तपाईँ टाढा रहनुहोस्, तपाईँ आफै नै बाँच्नुहोस्, आफ्नो समाजलाई बचाउनुहोस्, देश त त्यसै पनि बाँचि नै हाल्छ। हस् त, आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउँछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउँ।